हेलो एभ्रिवान, वेलकम टु नेपाल अनलाइन स्कुल। नेपाल अनलाइन स्कुलमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ विशेष गरेर हामी यो भिडियोमा बिबिएस फर्स्ट इयरको बिजनेस स्ट्याटिस्टिक्स भन्ने सब्जेक्टको मेजर अफ सेन्ट्रल टेन्डेन्सी भन्ने टपिकको कम्प्लिट ट्यु सोल्युसन लिएर आएका छौँ। र यो भिडियोमा विशेष गरेर हामीले सेन्ट्रल टेन्डेन्सी भन्ने च्याप्टरमा रहेको ट्यु सोल्युसनमा आएका केही प्रब्लमहरू र त्यसको प्रोबेबल क्वेसनहरू हामी यो भिडियोमा सल्भ गरेर देखाउँछौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यो पछि हामी सुरु गर्छौँ र सुरुमा हाम्रो थ्योरिटिकल क्वेसनबाट यसलाई सुरु गर्छौँ। हाम्रो 2061 सालमा आएको क्वेसनबाट म यसलाई सुरु गर्छु। एकदम सजिलो छ, यसलाई ध्यान दिएर हेर्नु होला, बुझ्नु होला र इक्जाममा यसकै बेसिसमा तपाईहरुले एन्सर लेख्नुभयो भने सजिलो हुन्छ। र सुरुमा हामी थ्योरिटिकल क्वेसन गर्छौँ। थ्योरिटिकल क्वेसन र थ्योरिटिकल क्वेसनमा हाम्रो पहिलो क्वेसन छ, क्वेसन नम्बर 1। यो ट्युमा 2061 सालमा क्वेसन नम्बर 3 को ए मा आएको क्वेसन छ। र यसमा के सोधेको छ भन्दाखेरि सुरुमा म यसलाई क्वेसन लेखेर देखाउँछु र यसमा कसरी एन्सर लेख्ने र के एन्सर लेख्ने त्यो कुरा हेरौँला है त। ल अब सुरुको यो क्वेसन छ, स्टेट द आइडियल properties for a good measure of central tendency। ल अब यो सँगै अर्को पनि क्वेसन जोडिएको छ, एक्जामाइन the merits and demerits of standard deviation in the light of ideal properties। ल यो 5 मार्क्समा सोधेको क्वेसन छ र यो क्वेसन रिपिटेडली ट्युमा सोधिरहेको हामी पाउँछौँ। एकदम सजिलो छ। अब यसलाई कसरी लेख्ने, एक्जाम पोइन्ट अफ भ्यूमा कसरी लेख्ने र यो क्वेसनले खासमा के सोधेको भन्ने कुरा अब म भन्छु। ल एकदम सजिलो छ। यसमा हामीलाई के सोधेको छ भन्दाखेरि सेन्ट्रल टेन्डेन्सी चाहिँ गुड मेजर हो भन्नको लागि आइडियल प्रोपर्टी के हो भनेर हामीलाई स्टेट गर भनेको छ। ल यो एउटा क्वेसन र अर्को क्वेसनमा स्ट्यान्डर्ड डेभिएसनको मेरिट र डिमेरिट के हो त, यही आइडियल प्रोपर्टीको बेसमा रहेर यसको मेरिट र डिमेरिट के हो यो कुरा हामीले लेख्नुपर्ने छ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको एन्सर लेख्दाखेरि यसरी एकदम सजिलो छ। र यसको आइडियल प्रोपर्टिज भनेको सेन्ट्रल टेन्डेन्सी गुड मेजर हुनको लागि हामीसँग 5-6 वटा पोइन्टहरू छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। त्यो पोइन्ट्सहरूलाई हामीले लेख्छौँ र पहिलो पोइन्ट भनेको यो सेन्ट्रल टेन्डेन्सी जहिले पनि रिजिडली डिफाइन्ड हुनुपर्छ। यसको मतलब के हो भन्दाखेरि धेरैजना मान्छेले
एउटा जुन एभरेज क्याल्कुलेट गर्छन् सेम फिगरबाट अथवा एउटै डाटाबाट, त्यसबाट हामीले एउटै एन्सर पाउँछौँ। यसको मतलब यो हो रिजिडली डिफाइन्ड, अर्थात् वान एन्ड वानली वान इन्टरप्रिटेसन हुनुपर्छ। धेरैजना मान्छेले एउटै एन्सर निकाल्ने एउटै डेटाबाट, र एउटै डेटा छ हामीसँग, सेम डाटा छ, त्यो सेम डाटाबाट धेरै मान्छेले जसरी क्याल्कुलेट गरे पनि आखिरमा आउने एन्सर भनेको एउटै नै हुन्छ। र यो हाम्रो रिजिड प्रोपर्टी अथवा रिजिडली डिफाइन्ड भन्ने प्रोपर्टी एउटा हो। र त्यसै गरी अर्को प्रोपर्टिज भनेको सेन्ट्रल टेन्डेन्सी जहिले पनि सबै अब्जर्भेसनमा बेस्ड भएको हुनुपर्छ। त्यसै गरी अर्को प्रोपर्टी छ, यो क्याल्कुलेट गर्न सजिलो र बुझ्न पनि सजिलो हुनुपर्छ। त्यसै गरी अर्को प्रोपर्टिज भनेको यो जुन सेन्ट्रल टेन्डेन्सीमा जुन हामीले मिन मिडियन जुन निकाल्छौँ त्यो चाहिँ अरू फर्दर म्याथमेटिकल क्याल्कुलेसनको लागि युज हुने खालको हुनुपर्छ। र अर्को भनेको स्याम्पलिङमा कुनै फ्लक्चुएसन हुँदाखेरि एकदमै कम प्रभावित हुनुपर्छ। र त्यसै गरी अर्को भनेको एक्सट्रिम अब्जर्भेसनबाट यो एफेक्टेड हुनुहुन्न र कुनै ठुलो भ्यालु अथवा सानो भ्यालुबाट यो प्रभावित हुनुहुन्न। यो यसको आइडियल प्रोपर्टिज हो सेन्ट्रल टेन्डेन्सीको। यो कुरा मैले तपाईँहरूलाई भने, अब म लेखेर देखाउँछु र यही पोइन्टहरू नै इक्जाममा तपाईँहरूले लेख्न पर्ने हुन्छ। र तपाईँहरूलाई बुझाउनको लागि मैले सुरुमा यो प्रोपर्टिजहरूको बारेमा यसरी व्याख्या गरेँ। ल अब यसको एन्सर लेखौँ। द आइडियल प्रोपर्टिज for a good measure of central tendency are given below। ल अब हाम्रो पोइन्ट आई नम्बरमा छ, एकदम सजिलो छ, केही गाह्रो छैन। ल इट सुड बी रिजिडली डिफाइन्ड। ल अब त्यसै गरी सेकेन्ड नम्बरमा इट सुड बी बेस्ड अन अल अब्जर्भेसन। be based on all observation, अर्थात् सबै अब्जर्भेसनमा बेस्ड हुनुपर्छ, डेटा सबै डाटालाई युज गर्नुपर्छ भन्ने अर्थ हो। र त्यसै गरी थर्ड पोइन्टमा इट सुड बी इजी टु क्याल्कुलेट गर्नको लागि सजिलो हुनुपर्छ र एन्ड अन्डरस्ट्यान्ड इभन फर अ नन म्याथमेटिकल पर्सन। ल यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी जुन छ त्यो क्याल्कुलेट गर्न सजिलो हुनुपर्छ, अर्थात् यसलाई निकाल्न सेन्ट्रल टेन्डेन्सीमा हामीले मिन मिडियन मोड जे कुराहरू निकाल्छौँ त्यो निकाल्न एकदम सजिलो खालको हुनुपर्छ र नन म्याथमेटिकल पर्सनले पनि यसलाई बुझ्न सक्ने हुनुपर्छ, अर्थात् एउटा लेमेनले पनि यसलाई बुझ्न सक्ने हुनुपर्छ। र यस्तो भयो भने चाहिँ गुड मेजर
अफ सेन्ट्रल टेन्डेन्सी भनेर भन्छौँ। ल अब त्यसै गरी अर्को पोइन्टमा छ, इट सुड बी suitable for further mathematical treatment। ल अब यसको मतलब के हो भन्दाखेरि फर्दर म्याथमेटिकल ट्रिटमेन्ट अथवा फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि पनि यो युज हुन्छ। जस्तै कि स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्दाखेरि हामीले जुन मिन निकालेका हुन्छौँ त्यसको युज हुन्छ। अर्थात् मिन भनेको एउटा सेन्ट्रल टेन्डेन्सीको एउटा पार्ट हो र त्यो फर्दर अर्को म्याथमेटिकल क्यालकुलेसनको लागि युज हुन्छ भन्नुको अर्थ मिनको युज गरेर हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सक्छौँ। ल त्यसै गरी अब अर्को पोइन्टमा छ, इट सुड नट बी affected by extreme observation। र एक्सट्रिम अब्जर्भेसनबाट यो एफेक्टेड हुनुहुन्न। अर्थात् डेटामा एकदमै ठुलो भ्यालु अथवा एकदमै सानो भ्यालुबाट यो प्रभावित हुनुहुन्न। ल त्यसै गरी अर्को लास्ट प्रोपर्टी छ, it should be least affected by fluctuation of sampling। should be least affected by fluctuations of sampling। ल साम्पलिङमा फ्लक्चुएसन हुँदाखेरि एकदमै कम प्रभावित हुनुपर्ने हुन्छ। एकदम राम्रो मेजर अफ सेन्ट्रल टेन्डेन्सी हुनको लागि। ल यो नै यसको प्रोपर्टिज हो र हामीले फर्स्ट पार्ट यसरी लेख्यौँ। एकदम सजिलो छ र एक्जाम पोइन्ट अफ भ्यूमा तपाईहरुले यसलाई यति पोइन्टहरू याद गर्नुपर्ने हुन्छ र मैले यो पोइन्टहरू लेख्न अगाडि यसलाई डिस्क्राइब गरिसकेँ। रिजिडली डिफाइन भनेको कस्तो, त्यसै गरी सबै अब्जर्भेसनमा कसरी बेस्ड हुनुपर्छ भन्ने कुराहरू एकदम सजिलो छ र एक्जामको लागि हामीले लेख्ने पोइन्ट भनेको यति पोइन्ट नै हो र यति पोइन्टहरू तपाईहरुले याद गर्नुपर्ने हुन्छ। यदि हामीलाई आइडियल प्रोपर्टिज लेख गुड मेजर अफ सेन्ट्रल टेन्डेन्सी हुनको लागि भनेर सोध्यो भने यो पोइन्टहरू हामीले लेख्नुपर्ने हुन्छ र यो ट्युमै आएको क्वेसन हुनाले यसलाई विशेष गरेर याद गर्नु होला र एक्जाममा यति पोइन्टहरू हामीले लेख्नुपर्ने हुन्छ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन, बुझ्न पनि गाह्रो छैन र सम्झिनु पनि सजिलो छ। र यो पछि अब हामी सेकेन्ड पार्टमा जान्छौँ। सेकेन्ड पार्टमा हामीलाई के सोधेको छ भन्दाखेरि एक्जामाइन the merits and demerits of standard deviation in the light of ideal properties। ल अब स्ट्यान्डर्ड डेभिएसन जुन छ, स्ट्यान्डर्ड डेभिएसन त्यसको मेरिट र डिमेरिट के को आधारमा भन्दाखेरि यही आइडियल प्रोपर्टिजको आधारमा मेरिट र डिमेरिट लेख भनेर हामीलाई सोधेको छ सेकेन्ड पार्टमा। ल त्यसको लागि अब सेकेन्ड पार्टको एन्सर लेखौँ। ल अब यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि अब यसरी सुरु गर्छु म। यही ल्याङ्ग्वेज लेख्नुभयो भने अझ बेटर हुन्छ। स्ट्यान्डर्ड डेभिएसन has merits as well as demerits, but it is considered as the best and most powerful
मेजर अफ डिस्पर्सन। ल अब यसको मेरिट्सहरू के हो हामीले लेख्न सक्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब यसको मेरिट्स र डिमेरिट्स लेख्दाखेरि यसलाई यसरी यो फर्मको ल्याङ्ग्वेजमा लेखौँ। एकदम सजिलो छ, केही गाह्रो छैन, यसलाई बुझ्न। स्ट्यान्डर्ड डेभिएसन is the most important and most important and widely used measure of dispersion र यो डिस्पर्सनको पार्ट हो। र अब यसमा हुने मेरिट्स, यसको मेरिट्स भनेको चाहिँ के छ भन्दाखेरि यो इट इज मेरिट्स भनेको के छ भन्दाखेरि अब यसको मेरिट्स भनेको इट इज रिजिडली डिफाइन्ड। ल अब हामीलाई के सोधेको छ क्वेसनमा भन्दाखेरि त्यही आइडियल प्रोपर्टीकै आधारमा स्ट्यान्डर्ड डेभिएसनको मेरिट र डिमेरिट लेख भनेर सोधेको हुनाले यो रिजिडली डिफाइन भन्यौँ हामीले यसको मेरिट्समा। र त्यसै गरी अर्को यसको मेरिट्स भनेको इट इज बेस्ड अन all the observation। ल त्यसै गरी अर्को मेरिट्स भनेको इट इज सुइटेबल फर फर्दर म्याथमेटिकल क्यालकुलेसन। त्यसै गरी अर्को यसको मेरिट्स भनेको स्ट्यान्डर्ड डेभिएसन इज लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ। इट इज लिस्ट एफेक्टेड बाई फ्लक्चुएसन अफ स्याम्पलिङ। ल यो पोइन्ट्सहरू हामीले माथि नै लेखिसकेका छौँ मेरिट्स र डिमेरिट्समा। माथि यो मेरिट्स र डिमेरिट्स यहीँबाट सेलेक्ट गरेर हामीले लेखेका छौँ यसमा। र यो मेजर अफ सेन्ट्रल टेन्डेन्सी राम्रो हुनको लागि केही आइडियल प्रोपर्टिजहरू छन्। यही प्रोपर्टिजकै आधारमा स्ट्यान्डर्ड डेभिएसनको पनि मेरिट्स र डिमेरिट्स लेख्नुपर्नेछ। र यसमा हामीले मेरिट्स लेखिसकेका छौँ र मेरिट्समा रिजिडली डिफाइन हुनुपर्छ, त्यसै गरी सबै अब्जर्भेसनमा बेस्ड हुनुपर्छ र फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि युज हुनुपर्छ र स्याम्पलिङ हुँदाखेरि एकदम लिस्ट एफेक्टेड हुनुपर्छ। कुनै स्याम्पलिङ गरियो भने त्यसमा चाहिँ एकदम कम प्रभावित हुनुपर्ने हुन्छ। ल त्यसै गरी अब यसको डिमेरिट्स लेखौँ। डिमेरिट्समा यसको डिमेरिट्स भनेको स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन भनेको इजी छैन फर अ नन म्याथमेटिकल पर्सन। नन म्याथमेटिकल पर्सन भनेको यदि म्याथमेटिकल पर्सनले जसरी सल्भ गर्न सक्छ स्ट्यान्डर्ड डेभिएसनलाई, त्यसै गरी नन म्याथमेटिकल पर्सनले अथवा म्याथ नपढेको मान्छेले त्यसलाई क्यालकुलेट गर्न एकदम गाह्रो हुन्छ भन्न खोजेको यो हो। र अर्को यसको डिमेरिट्स भनेको एक्सट्रिम अब्जर्भेसनले
यो एफेक्टेड हुन्छ। अर्थात् एकदमै ठुलो भ्यालु र एकदमै सानो भ्यालु डेटामा छ भने यो प्रभावित हुन्छ, स्ट्यान्डर्ड डेभिएसन निकाल्न हामीलाई कठिनाइ पर्छ। यही दुईवटा यसको डिमेरिट छ र पहिलो डिमेरिट लेख्छु म, एकदम सजिलो छ, केही गाह्रो छैन। ल अब क्यालकुलेसन अफ स्ट्यान्डर्ड डेभिएसन इज नट इजी। ल यो एउटा पोइन्ट भयो, कसको लागि भन्दाखेरि फर अ नन म्याथमेटिकल पर्सन। नन म्याथमेटिकल पर्सनको लागि क्यालकुलेसन एकदमै गाह्रो हुन्छ। र अर्को डिमेरिट्स भनेको इट इज मच एफेक्टेड बाई एक्सट्रिम अब्जर्भेसन्स। ल यति कुरा हामीले लेख्नुपर्ने हुन्छ डिमेरिट्समा। ल हाम्रो मेरिट्समा के छ भन्दाखेरि रिजिडली डिफाइन हुनु पर्यो, सबै अब्जर्भेसनमा बेस्ड हुनु पर्यो, फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि सुइटेबल हुनु पर्यो र स्याम्पलिङमा फ्लक्चुएसन हुँदाखेरि एकदमै लिस्ट एफेक्टेड हुनु पर्यो। र डिमेरिट्समा के छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसनको क्यालकुलेसन एकदम सजिलो छैन नन म्याथमेटिकल पर्सनको लागि, र एक्सट्रिम अब्जर्भेसन अर्थात् ठुलो अथवा एकदम सानो अब्जर्भेसनबाट चाहिँ यो एफेक्टेड हुन्छ अर्थात् प्रभावित हुन्छ। र यसरी हामीले एक्जाममा यस्तो यो पोइन्टहरू लेख्नुपर्ने हुन्छ। एकदम सजिलो छ, मैले यहाँ यो भिडियोमा विशेष गरेर तपाईँहरूलाई बुझ्नु पनि हुन्छ र सजिलो हुन्छ, एक्जाम पोइन्ट अफ भ्यूमा सम्झिन सजिलो हुन्छ भनेर पोइन्ट्सहरू लेख्दै यसको डिस्क्राइब पनि गरिरहेको छु। यसलाई झर्को नमानी हेर्नु होला, बुझ्नु होला र एकदम सजिलो हुन्छ यसरी पढियो, यसरी बुझियो भने एक्जाममा पोइन्ट्सहरू लेख्नको लागि। र विशेष गरेर तपाईँहरूले एक्जाम पोइन्ट अफ भ्यूबाटै हेर्ने हो भने यति पोइन्टहरू लेखे पुग्छ र यसलाई याद गर्नु होला। र मैले यहाँ यो भिडियोमा चाहिँ तपाईँहरूलाई यो बुझ्नुहुन्छ, यसले भन्न खोजेको के हो भन्ने कुराहरू पनि भन्दै आइरहेको छु। यसलाई झर्को नमानी हेर्नु होला, विशेष इक्जामको लागि यति पोइन्टहरू याद गरे पुग्छ। र त्यसै गरी यो जुन पोइन्टहरू मैले लेखाएको छु यति पोइन्टहरू याद गरे इक्जामको लागि सफिसियन्ट हुन्छ। तर पनि तपाईँहरूले बुझ्नुहुन्छ भनेर मैले यसलाई अलि इलाबोरेट गरेर बिस्तारै भन्दै आएको छु र एकदम झर्को नमानी हेर्नु होला। र एक्जाममा सोधेको क्वेसन हामी सल्भ गरिरहेछौँ, कम्प्लिट ट्युब सोल्युसन हामी लिएर आइरहेका छौँ यो भिडियोको सिरिजहरूमा, र यसलाई नछुट्टाइ हेर्नु होला। यदि हेर्नुभयो भने मलाई लाग्छ एक्जामलाई फेस गर्न एकदम सहज हुन्छ तपाईँहरूलाई। र अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ, अर्को क्वेसनमा जान्छौँ। र नेक्स्ट क्वेसन छ, यो पनि थ्योरिटिकल क्वेसन नै छ। TU 2064 सालमा आएको क्वेसन छ, क्वेसन नम्बर 5 को एमा। यसमा के सोधेको छ भन्दाखेरि स्टेट, र त्यही नै क्वेसन सोधेको छ। यो रिपिटेडली आउने क्वेसन हो जुन हामीले 1 नम्बरमा सल्भ गऱ्यौँ। स्टेट द आइडियल properties for a good measure of central tendency। ल त्यसै गरी अब अर्को यसैसँग जोडिएको क्वेसन छ, एक्जामाइन द मेरिट्स and demerits of arithmetic
मिन। ल यति क्वेसन हामीलाई सोधेको छ। ल एकदम सजिलो छ। हामीले भर्खरै मात्र यो फर्स्ट पार्टको एन्सर लेखेका छौँ। योभन्दा अगाडि यसरी आइडियल प्रोपर्टिज फर अ गुड मेजर अफ सेन्ट्रल टेन्डेन्सी, र यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो। प्रायः जसो ट्युमा रिपिट भइरहन्छ यो क्वेसन, र यसलाई विशेष ध्यान दिएर यहाँहरूले यसलाई बुझ्नु होला र प्र्याक्टिस गर्नु होला, र यो पोइन्ट्सहरू सम्झिनु होला। यही पोइन्ट्सहरू नै हामीले इक्जाममा लेख्ने हो। एकदम सजिलो छ। मैले यसको डिस्क्राइब पनि गरिसकेको छु, र यही पोइन्टहरू हामीले लेख्न पर्ने हुन्छ। गुड मेजर अफ सेन्ट्रल टेन्डेन्सी भनेको यति पोइन्टहरू हामीले सम्झिनुपर्ने हुन्छ। ल यति पोइन्ट हामीले इक्जाममा लेख्नुपर्ने हुन्छ, र मैले यसको डिस्क्राइब माथि गरिसकेको छु योभन्दा अगाडि, र एकदम सजिलो छ, केही गाह्रो छैन। ल फर्स्ट पार्ट हामीले यति लेखे पुग्छ, र अब सेकेन्ड पार्टमा जाउँ। सेकेन्ड पार्टको म सल्भ गर्छु। सेकेन्ड पार्टमा के सोधेको छ भन्दाखेरि हामीलाई मेरिट्स र डिमेरिट्स सोधेको छ अर्थमेटिक मिनको मेरिट्स र डिमेरिट्स हामीले लेख्नुपर्ने छ, र यसलाई अब लेखौँ। एकदम सजिलो छ, यसरी लेखौँ। द मेरिट्स एन्ड डिमेरिट्स of arithmetic mean are as follows। ल अब अर्थमेटिक मिनको मेरिट्स र डिमेरिट हामी लेख्दैछौँ। सजिलो छ, केही गाह्रो छैन। ल अब इक्जामको प्याटर्नले मैले यहाँहरूलाई लेखेर देखाइरहेको छु। एकदम सजिलो छ, गाह्रो छैन, र यही प्याटर्नलाई फलो गरेर इक्जाममा लेख्नुभयो भने तपाईँहरूलाई बेस्ट नम्बर मिल्छ। र मेरिट्समा हाम्रो पहिलो पोइन्ट छ, इट इज क्लियरली डिफाइन्ड। ल एकदम सजिलो छ। पोइन्टहरू सम्झिनुको लागि क्लियरली डिफाइन्ड हुनु पर्यो। पहिलो मेरिट्स क्लियरली डिफाइन्ड, र अर्को पोइन्ट भनेको इट इज इजी टु क्यालकुलेट एन्ड सिम्पल टु अन्डरस्ट्यान्ड। ल क्यालकुलेट गर्न एकदम सजिलो खालको हुनु पर्यो, हुन्छ, र बुझ्न एकदम सजिलो हुन्छ। क्लियरली डिफाइन्ड हुन्छ यसको मेरिट्स भनेको। र त्यसै गरी अर्को पोइन्ट भनेको इट इज बेस्ड अन अल दि अब्जर्भेसन्स, र डेटामा जतिवटा अब्जर्भेसन दिएको छ त्यो सबै युज हुन्छ अर्थमेटिक मिन निकाल्दाखेरि। यो यसको मेरिट्स भयो। र त्यसै गरी अब अर्को पोइन्ट छ हामीसँग, इट इज सुइटेबल फर फर्दर म्याथमेटिकल क्यालकुलेसन। र अर्को पोइन्ट छ यसको मेरिट्स, इट इज लिस्ट एफेक्टेड बाई द fluctuations of sampling values। ल यति कुरा हामीले अर्थमेटिक मिनको मेरिट्समा लेख्छौँ। अर्थात् यसको मेरिट्स, फाइदा, यसको एडभान्टेज भनेको यो क्लियरली डिफाइन्ड हुन्छ, त्यसै गरी बुझ्न र क्यालकुलेट गर्न एकदम सजिलो खालको हुन्छ,
र सबै अब्जर्भेसन अथवा डाटामा दिएको सबै भ्यालुहरू यसमा युज भएको हुन्छ यो क्यालकुलेट गर्नको लागि। र फर्दर म्याथमेटिकल क्यालकुलेसनको लागि सुइटेबल हुन्छ भन्नुको अर्थ मिनलाई युज गरेर हामी फर्दर स्ट्यान्डर्ड डेभिएसन र अरू क्यालकुलेसनहरू गर्न सक्छौँ। र स्याम्पलिङ भ्यालुजहरूको फ्लक्चुएसनबाट चाहिँ एकदम कम प्रभावित हुन्छ अर्थमेटिक मिन। र यो चाहिँ हाम्रो मेरिट्स भयो। र त्यसै गरी अब डिमेरिट्स लेखौँ। डिमेरिट्स पनि सजिलो छ। ल अब डिमेरिट्स अफ अर्थमेटिक मिन भनेको चाहिँ पहिलो पोइन्ट छ, इट इज भेरी मच affected by the largest and smallest observation। अर्थात् यसको मतलब affected by एक्सट्रिम भ्याल्युज अथवा अब्जर्भेसन। ल लार्जेस्ट र स्मलेस्ट अब्जर्भेसनबाट प्रभावित हुन्छ यसको डिमेरिट्स भनेको। र लार्जेस्ट र स्मलेस्ट भ्यालुलाई हामी एक्सट्रिम भ्यालु भनेर भन्छौँ। यो कुरा ख्याल गर्नुपर्छ है। ल त्यसै गरी अब अर्को पोइन्ट छ इट इज नट used if one or more classes are in the form less than or more than, that is open ended क्लासेस। ल अब यसले के भन्न खोजेको बुझौँ। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। इट इज नट युज्ड इफ वान अर मोर क्लासेस आर इन द फर्म लेस देन अर मोर देन। जस्तै कि क्लास इन्टरभलहरू लिँदाखेरि हाम्रो यसरी लेस देन 10 अनि 10देखि 20, 20देखि 30 यस्तो खालको ओपन इन्डेड क्लास इन्टरभल अथवा मोर देन 50 ल यस्तो खालको क्लास इन्टरभल जसमा लेस देन 10 अथवा मोर देन 50 यस्तो फर्ममा क्लास इन्टरभलहरू आइदियो भने त्यस्तो बेलामा हामीले अर्थमेटिक मिनलाई त्यति सुइटेबल मान्दैनौँ युज गर्नको लागि। यो यसको डिमेरिट हो। अर्थात् ओपन इन्डेड क्लास यसरी लेस देन 10 अथवा मोर देन 50 अथवा मोर देन एनी नम्बर जुनसुकै नम्बर पनि राख्न सक्छौँ। यस्तो फर्ममा चाहिँ क्लास इन्टरभल आइदियो भने हामीले अर्थमेटिक मिनलाई युज गर्न सक्दैनौँ। यसले भन्न खोजेको कुरा यही हो। एकदम सजिलो छ, त्यस्तो गाह्रो केही छैन। ल बुझ्नु होला। यसरी ओपन इन्डेड क्लास आयो लेस देन 10, यसरी कन्टिन्युस 10देखि 20, 0देखि 10 यो फर्ममा क्लास इन्टरभल नआइकन 0देखि 10सम्म नआइकन लेस देन 10 यसरी आयो भने हामीले यस्तो खालको क्लास इन्टरभललाई ओपन इन्डेड क्लास इन्टरभल भन्छौँ। सिआई भनेको क्लास इन्टरभल हुन्छ। र यस्तो केसमा हामीले अर्थमेटिक मिनलाई युज गर्न सक्दैनौँ। ल जाँचमा तपाईहरुले यी दुईवटा पोइन्ट मात्र लेखे पुग्छ। यसरी पोइन्टहरू लेखे पुग्छ। मैले यहाँ बुझाउनको लागि तपाईहरुलाई यहाँ लेखेर देखाएँ कस्तो हो त ओपन इन्डेड क्लास भनेर भन्नको लागि मात्र हो। ल अब त्यसपछि अर्को पोइन्ट छ हामीसँग, it cannot be calculated
by inspection and ग्राफिकल्ली। ल ग्राफिकल्ली हामीले अर्थमेटिक मिन पत्ता लगाउन सक्दैनौँ र इन्स्पेक्सन जाँचकै आधारमा यसरी हेर्ने बित्तिकै हामी यसको मिन यति हुन्छ भनेर भन्न सक्दैनौँ। ल यो यसको डिमेरिट हो र यसको लागि क्यालकुलेसनै गर्नुपर्छ। क्यालकुलेसन गरेरै हामीले अर्थमेटिक मिन निकाल्न पर्ने हुन्छ। यसरी हेर्ने बित्तिकै यो यसको मिन भनेर भन्न सक्दैनौँ। र अर्को पोइन्ट छ, it is not suggested if we are dealing with qualitative data। र हामीसँग डेटा दुई प्रकारको हुन्छ, क्वालिटेटिभ र क्वान्टिटेटिभ डेटा। र यदि हामीले क्वालिटेटिभ डेटा लिइरहेछौँ भने त्यस्तो केसमा चाहिँ हामीले अर्थमेटिक मिन क्यालकुलेट गर्दैनौँ। र क्वालिटेटिभ डेटा भनेको त्यस्तो खालको डेटा जसले चाहिँ सर्टेन क्यारेक्टरिस्टिक्सहरू जनाउँछ, जस्तै कि ब्युटी, कसैको ब्युटी रिप्रेजेन्ट गर्नु छ भने त्यो क्वालिटेटिभ डेटा अन्तर्गत आउँछ। र त्यसै गरी अनेस्टी, त्यो क्यारेक्टरिस्टिक्सलाई डिफाइन गर्दाखेरि पनि क्वालिटेटिभ डेटा अनुसार क्लासिफाई गरिन्छ, क्वालिटेटिभ डेटामा क्लासिफाई गरिन्छ। त्यसै गरी कसैको हेयर कलर कस्तो छ अथवा आइजको कलर कस्तो छ त्यो कुराहरू रिप्रेजेन्ट पनि क्वालिटेटिभ डेटा अन्तर्गत हुन्छ। र क्वालिटेटिभ डेटा आउँदाखेरि हामीले अर्थमेटिक मिन क्यालकुलेट गर्दैनौँ। र यदि क्वान्टिटेटिभ डेटा छ अर्थात् डेटाहरू नम्बरमा छन् भने मात्र हामी अर्थमेटिक मिन युज गर्छौँ। र क्वान्टिटेटिभ डेटा भनेको त्यस्तो खालको डेटा जसमा नम्बरहरूको युज भएको हुन्छ र क्वालिटेटिभ डेटामा नम्बरहरू युज हुँदैन। र न्युमेरिकल क्यालकुलेसन पनि हामी क्वालिटेटिभ डेटाको गर्न सक्दैनौँ। र यस्तो केसमा क्वालिटेटिभ डेटा आएको केसमा हामीले अर्थमेटिक मिनलाई सजेस्ट गर्दैनौँ, अर्थात् अर्थमेटिक मिन हामी यसबाट क्यालकुलेट गर्दैनौँ। र यो नै यसको डिमेरिट्सहरू थिए। र एकदम सजिलो छ, तपाईँहरूले इक्जाम पोइन्ट अफ भ्यूको लागि यति पोइन्टहरू लेखे पुग्छ र मेरिट्समा र डिमेरिट्समा यति पोइन्टहरू लेखे पुग्छ। एकदम सजिलो छ, केही गाह्रो छैन। र मैले तपाईँहरूलाई यहाँ केही डिस्क्राइब पनि गरेर यसलाई अलिकता इलाबोरेट गरेँ, तपाईँहरूले यसलाई बुझ्नु होला। र एक्जाममा यही पोइन्टहरू मैले भनेकै पोइन्टहरू सम्झेर लेख्न सक्नुहोस् भन्ने हिसाबले मैले यसलाई अलि इलाबोरेट गरिरहेको हो। र एकदम सजिलो छ, गाह्रो केही पनि छैन, सिम्पल पोइन्टहरू छ। र मैले यसलाई नेपालीमा उल्था गर्दै भने ताकि तपाईँहरूले आफ्नै ल्याङ्ग्वेजमा यसलाई सजिलोसँग लेख्न सक्नुहोस्। इक्जाम पोइन्ट अफ भ्यूको रेस्पेक्टमा मैले यसलाई अलिकता सजिलो बनाउन खोजेको मात्र हो। यसलाई झर्को नमानी हेर्नुहोला, बुझ्नुहोला र इक्जाममा यही प्याटर्नमा तपाईँहरूले लेख्नुभयो भने राम्रो मार्क्स पाउनुहुन्छ। र इक्जाममा विशेष गरेर तपाईँहरूले मैले भनेको सबै कुराहरू लेख्नु पर्दैन, यो पोइन्टहरू मात्र लेख्नुपर्ने हो। र मैले चाहिँ यो भिडियोमा चाहिँ विशेष गरेर यो पोइन्टहरू, इक्जाममा लेख्ने पोइन्टहरूसहित यसको एक्सप्लेनेसन पनि गरिरहेको छु, यो थ्योरिटिकल क्वेसन भएको हुनाले। र अब यो पछि हामी न्युमेरिकल क्वेसनहरू हेर्छौँ। र न्युमेरिकल क्वेसनमा हामी यसरी इलाबोरेसन गरिरहँदैनौँ, सिधै न्युमेरिकल के सोधेको छ र के निकाल्न पर्ने छ र त्यही अनुसार हामी फर्मुला लगाएर न्युमेरिकल सजिलै गर्छौँ। र यो पोर्सनमा चाहिँ मैले विशेष गरेर यो थ्योरिटिकल पोर्सनमा तपाईँहरूलाई अलिकता कन्सेप्ट पनि क्लियर होस् र इक्जाममा रटेर लेख्ने भन्दा पनि यो अलिअलि बुझियो भने यसकै आधारमा
तपाईहरुले आफ्नो पोइन्टहरु आफ्नै ल्याङ्ग्वेजमा लेख्नुभयो भने अझ बेटर मार्क्स आउँछ र यही मनाशयले मैले तपाईहरुलाई अलिकति यसलाई इलाबोरेट गरिरहेको हो। र अब यो पछि हामी न्युमेरिकल पार्टमा जान्छौं र थ्योरेटिकल पार्ट आयो भने तपाईहरुले विशेष गरेर यति पोइन्टहरु मात्र लेखे पुग्छ एक्जाम पोइन्ट अफ भ्यूको लागि। यसरी पोइन्ट्सहरु मात्र जुन मैले लेखाएको छु यति पोइन्ट्सहरु लेखे पुग्छ र अब यो पछि म न्युमेरिकल पार्टमा जान्छु र न्युमेरिकल पार्टमा अब हामी अर्को एउटा क्वेशन गर्छौं, सर्ट क्वेशनहरु गर्छौं र त्यसको लागि अब म क्वेशन लेख्छु। सर्ट क्वेशनहरु 2 मार्क्समा सोधिरहने सर्ट क्वेशन्सहरु जुन ट्युमा आएको छ र प्रोबेबल क्वेशनहरु पनि हामी यसमा सल्भ गर्छौं र अब 2071 सालको क्वेशन नम्बर 1 मा आएको एउटा ट्युमा आएको क्वेशन छ जसमा के सोधेको छ भन्दाखेरि व्हाट विल बी द भ्यालु अफ median of a moderately asymmetrical distribution if the mean and mode are 30 and 24 respectively। ल अब यो क्वेशनमा के सोधेको छ र यसलाई कसरी सल्भ गर्न सकिन्छ त्यतातिर जाउँ र हामीलाई के सोधेको छ भन्दाखेरि व्हाट विल बी द भ्यालु अफ मिडियनको भ्यालु कति हुन्छ, कस्तो खालको डिस्ट्रिब्युसनको लागि भन्दाखेरि मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसनको लागि मिडियन कति हुन्छ यदि मिन र मोडको भ्यालु 30 र 24 दिएको केसमा। ल अब मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि के रिलेसन हुन्छ मिन मिडियन र मोडको त्यो थाहा पाउने बित्तिकै हामीले यसको सोलुसन सजिलै निकाल्न सक्छौं। ल त्यसको लागि हामीलाई के दिएको छ त्यो कुरा हेरौं। हामीलाई मिन दिएको छ, हामीलाई मिन दिएको छ कति 30। मिनलाई x बारले रिप्रेजेन्ट गर्छौं न्युमेरिकल्ली हामी यसरी 30। त्यसैगरी मोड जुन हामीलाई दिएको छ मोडलाई हामी m0 ले रिप्रेजेन्ट गर्छौं, यसको भ्यालु 24 दिएको छ र अब हामीलाई मिडियन क्याल्कुलेट गर भनेको छ, मिडियन md यो हामीलाई निकाल्न पर्ने छ। ल अब हामीलाई अर्को के कन्डिसन दिएको छ भन्दाखेरि हामीलाई दिएको कन्डिसन भनेको मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन दिएको छ र यस्तो केसमा मिन मिडियन र मोडको रिलेसन हामीलाई थाहा हुने हो भने हामीले इजिली अब मिडियन क्याल्कुलेट गर्न सक्छौं। ल एसिमेट्रिकल्ली डिस्ट्रिब्युटेड हुँदाखेरि मोडरेटली एसिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि हाम्रो के हुन्छ त रिलेसन भन्दाखेरि फर अ moderately symmetrical distribution ल सिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि के हुन्छ भन्दाखेरि यसको रिलेसन m0 मोड इक्वल टु 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन हुने रहेछ। ल असिमेट्रिकल डिस्ट्रिब्युसन है, यो असिमेट्रिकल ए सँगै भएछ, केही गाह्रो छैन।
यहाँ क्वेसनमा असिमेट्रिकल डिस्ट्रिब्युसन हुनुपर्ने हो र असिमेट्रिकल डिस्ट्रिब्युसन मोडरेटली असिमेट्रिकल डिस्ट्रिब्युसन हो र सँगै लेखिँदाखेरि असिमेट्रिकल जस्तो प्रोनाउन्सिएसन हुन्छ। त्यस्तो गाह्रो केही छैन। सिमेट्रिकल डिस्ट्रिब्युसन अथवा मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन हुँदाखेरि मिन मिडियन र मोडको रिलेसन भनेको यस्तो हुन्छ। मोड इक्वल टु 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन हुने रहेछ। ल अब यसकै आधारमा अब हामीले भ्यालुहरू हालेर मिडियन निकाल्छौँ। ल अब मोडको भ्यालु हामीसँग कति छ 24 छ हामीलाई दिएको छ। त्यसै गरी 3 इन्टु मिडियन हामीले निकाल्नु पर्ने छ एमडी जस्ताको जस्तै राखौँ माइनस 2 इन्टु अब एक्स बार भनेको हाम्रो मिन हो र मिनको भ्यालु 30 छ र यसलाई सल्भ गर्दाखेरि अब हामीले मिडियन निकाल्न सक्छौँ। ल अब 24 इजिकल्स टु 3 इन्टु एमडी भनेको 3 एमडी भयो माइनस 2 इन्टु 30 गर्दा 60 भयो। ल अब यो माइनस 60 यतापट्टि आउँदा 24 प्लस 60 हुन्छ इक्वल टु 3 टाइम्स एमडी जस्ताको तस्तै। र यसबाट अब मिडियनको भ्यालु निकाल्ने हो भने एमडी इक्वल टु 60 प्लस 24 गर्दा 84 डिभाइड बाई अब 3 मल्टिप्लाईमा छ यता आउँदा डिभाइडमा आयो 84 डिभाइड बाई 3 र यो गर्दा यसको भ्यालु 28 हामी पाउँछौँ। ल यसरी हामीले मिडियन निकाल्छौँ। सिमेट्रिकल डिस्ट्रिब्युसनमा र जहिले पनि मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन आउँदाखेरि हामीले युज गर्ने रिलेसन भनेको यो मोड इक्वल टु 3 टाइम्स मिडियन माइनस 2 टाइम मिन m0 इक्वल टु 3 टाइम्स md माइनस 2 टाइम मिन। यो सधैँ सम्झाउनुपर्छ है। यो 2 मार्क्समा सोधिरहेको क्वेसन हो र टिभीमै आएको क्वेसन हो र इन्टरनल एक्जाममा पनि सोधिरहने क्वेसनभित्र पर्छ र यो रिलेसन सधैँ सम्झिनुपर्छ। सिमेट्रिकल डिस्ट्रिब्युसन आउँदाखेरि मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन आउँदाखेरि मोडरेटली सिमेट्रिकल डिस्ट्रिब्युसन आउँदाखेरि जहिले पनि यो रिलेसन सम्झ्यौँ भने यस्तो खालको प्रब्लम सजिलै गर्न सक्छौँ। ल यसरी हामीले सजिलै मिडियन क्याल्कुलेट गर्न सक्छौँ सिमेट्रिकल डिस्ट्रिब्युसन दिँदाखेरि। ल अब यो पछि हामी अर्को एउटा क्वेसन गर्छौँ। एकदम सजिलो छ केही गाह्रो छैन। मेजर अफ सेन्ट्रल टेन्डेन्सीका सबै टियुमा आएका क्वेसनहरू सजिलो छन् र म यसलाई सजिलो फर्ममा तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु यो भिडियोमा र यसलाई हेर्नु होला बुझ्नु होला र यदि केही कन्फ्युजन भएमा हामीलाई हाम्रो च्यानल मार्फत कमेन्ट गरेर छोड्न सक्नुहुन्छ र हामी त्यसको सोल्युसन अथवा त्यसलाई कसरी हुन्छ सहज बनाउने कोसिस गर्नेछौँ। एकदम सजिलो छ। ल अब हामी अर्को क्वेसन जान्छौँ। टियुमा आएको क्वेसन छ अर्को टियुको 71-72 सालमा आएको क्वेसन नम्बर 1 मा आएको क्वेसन छ र यो पनि 2 मार्क्सको क्वेसन हो र यसको क्वेसन यस्तो खालको छ। द एभरेज monthly salary of 10 males
staffs and 5 female staffs of a manufacturing company are rupees 20,000 and 18,000 respectively. ल यो दिएको छ भने find the average monthly salary of all the staffs taken together. Find the average monthly salary of all staffs taken together. ल यसरी क्वेसन दिएको छ। यो 2 मार्क्समा आएको क्वेसन हो। एकदम सजिलो छ। हेर्दा क्वेसन अलि लामो जस्तो देखिन्छ तर यसको सोलुसन एकदम छोटो छ, केही गाह्रो छैन। ल हामीलाई के दिएको छ भन्दाखेरि 10 जना मेल स्टाफको र 5 जना फिमेल स्टाफको एभरेज मन्थली स्यालेरी दिएको छ, अर्थात् मिन दिएको हो। एभरेज मन्थली स्यालेरी भन्ने बित्तिकै मिन स्यालेरी, एभरेज स्यालेरी 20,000 र 18,000 दिएको छ भने हामीले अब के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि सबै स्टाफको एभरेजमा मन्थली स्यालेरी कति हुने रहेछ भनेर पत्ता लगाउनु पर्ने छ। ल अब त्यसको लागि हामीले दिएको इन्फर्मेसनलाई एउटा टेबल जस्तो फर्ममा बनाएर हेर्दा अझ सजिलो हुन्छ र तपाईहरुले एक्जाममा पनि यो टेबल बनाउनु भयो भने एकदम सजिलो हुन्छ। ल अब यसको सोलुसनमा जाउँ। सोलुसनमा हामीलाई के दिएको छ भन्दाखेरि मेल स्टाफ र फिमेल स्टाफ दिएको छ। र मेल स्टाफको नम्बर दिएको छ हामीलाई, नम्बर अफ स्टाफ्स र एभरेज मन्थली स्यालेरी केमा दिएको छ भन्दाखेरि रुपिसमा दिएको छ। ल अब नम्बर अफ स्टाफ्स हामीलाई मेल स्टाफ कतिजना दिएको छ भन्दाखेरि हाम्रो मेल स्टाफ 10 जना छ र फिमेल स्टाफ हामीसँग 5 जना छ र एभरेज मन्थली स्यालेरी अफ मेल हामीलाई कति दिएको छ भन्दाखेरि रुपिस 20,000 र रुपिस 18,000 यसरी हामीलाई दिएको इन्फर्मेसन छ। र मेल स्टाफ नम्बर अफ स्टाफ मेल स्टाफ 10 छ, यसलाई मैले N1 भनेर सपोज गरेँ र फिमेल स्टाफलाई मैले N2 भनेर सपोज गरेँ र यो जुन एभरेज मन्थली स्यालेरी अफ मेल स्टाफ छ यसलाई मैले X1 बार भनेर सपोज गरेँ र यसलाई हाम्रो एभरेज मन्थली स्यालेरी अफ फिमेल लाई मैले X2 बार भनेर सपोज गरेँ, किनभने एभरेज मन्थली स्यालेरी दिएको हुनाले एभरेज भनेको मिन रिप्रेजेन्ट गर्छ। यसलाई त्यही भएर मैले X1 र X2 ले रिप्रेजेन्ट गरेँ र नम्बरलाई N1 र N2 ले रिप्रेजेन्ट गरेँ। किन रिप्रेजेन्ट गरेँ भन्दाखेरि हामीसँग कम्बाइन्ड मिन निकाल्ने अथवा कम्बाइन्ड एभरेज स्यालेरी निकाल्ने फर्मुला छ र त्यही फर्मुलामा राख्यौँ भने अझ सजिलो तरिकाले हामीले एभरेज
मन्थली स्यालेरी अफ अल स्टाफ क्यालकुलेट गर्न सक्छौँ। ल अब हेरौँ है त। अब एभरेज मन्थली स्यालेरी फर अल स्टाफ टेकन टुगेदर कसरी निकाल्ने भन्दाखेरि हामीसँग फर्मुला छ, त्यही फर्मुला युज गरेर हामीले निकाल्छौँ। द एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ्स टेकन टुगेदर इज ल त्यसको लागि अब दुईटै स्टाफ्सको मन्थली स्यालेरी निकाल्नको लागि एक्स बार 1 2 अर्थात् मेल स्टाफ र फिमेल स्टाफ दुवैको एभरेज स्यालेरीलाई हामीले एक्स बार 1 2 भनेर रिप्रेजेन्ट गर्छौँ र त्यो निकाल्ने फर्मुला भनेको n1 इन्टु x1 बार प्लस n2 इन्टु x2 बार डिभाइड बाई n1 प्लस n2। ल यो फर्मुला युज गरेर हामीले एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ निकाल्न सक्छौँ। ल यो कम्बाइन्ड मिनको पनि फर्मुला हो, एकदम सजिलो छ। यो फर्मुला याद गर्नुपर्छ। यसरी हामीले एभरेज अथवा कम्बाइन्ड मिनको फर्ममा एन्सर निकाल्न पर्ने भयो भने यो फर्मुला युज गर्छौँ। र त्यसै गरी अर्को पनि स्टाफ आएको भए यसलाई एक्सटेन्ड गरेर प्लस n3 x3 बार डिभाइड बाई n1 प्लस n2 प्लस n3 गर्थ्यौँ र यही n1 x1 बार प्लस n2 x2 बारमा n3 x3 बार पनि एड गर्थ्यौँ र यसरी जतिवटा नम्बर अफ स्टाफ्स अथवा नम्बर आए पनि हामीले यसलाई एक्सटेन्ड गर्दै लग्न सक्छौँ र योभन्दा बढी दुईवटा भन्दा बढी नम्बरमा आएको केसमा गर्ने केस थियो। मैले यसलाई तपाईहरुको इन्फर्मेसनको लागि यस्तै खालको प्रब्लममा दुईटा मात्र नभई तीनवटा नम्बर अफ स्टाफ्स को फर्ममा क्वेसन आएको भए कसरी सल्भ गर्ने भनेर सिकाउन मात्र खोजेको हो, केही गाह्रो छैन। हामीलाई अहिले n1 र n2 दुईटा मात्र स्टाफ दिएको हुनाले हामीले यो फर्मुलामा n1 x1 बार प्लस n2 x2 बार डिभाइड बाई n1 प्लस n2 यति मात्र गर्छौँ। ल अब यो पछि अब हामीलाई दिएको भ्यालुहरू यही भ्यालुहरू राखेर हामीले यसलाई सल्भ गर्छौँ, केही गाह्रो छैन। ल अब n1 भनेको हाम्रो कति छ भ्यालु 10 छ इन्टु अब x1 बारको भ्यालु हामीसँग 20,000 छ प्लस अब n2 को भ्यालु हामीसँग 5 छ इन्टु x2 बारको भ्यालु हामीसँग 18,000 छ डिभाइड बाई n1 प्लस n2 हामीले गर्नुपर्ने छ र n1 भनेको हामीसँग 10 छ प्लस n2 भनेको 5 छ र अब यसरी 20,000 इन्टु 10 गर्दाखेरि यसरी यसको भ्यालु यति आयो प्लस 5 इन्टु 18 गर्दा 90 आयो। पछाडिको तीनटा शून्य जस्ताको तस्तै डिभाइड बाई 10 प्लस 5 भनेको 15। ल यसरी अब यसको भ्यालु 290,000 डिभाइड बाई 1515। ल अब यसलाई सल्भ गर्दाखेरि यसको भ्यालु 19,333.33 आउँछ। ल यो नै हाम्रो एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ हुन आउँछ र यो रुपिजमा छ र हाम्रो एन्सर पनि यसरी रुपिजमै लेख्छौँ 19,333.33 र यो नै हाम्रो एभरेज मन्थली स्यालेरी अफ अल स्टाफ्स टेकन टुगेदर। सबै स्टाफ्सहरूलाई एकैचोटि लिँदाखेरि उनीहरूको एभरेज स्यालेरी भनेको कति हुने रहेछ भन्दाखेरि
19,333 रुपियाँ हुने रहेछ। ल यसरी हामीले यस्तो खालको प्रब्लम सजिलै सल्भ गर्न सक्छौँ। केही गाह्रो छैन। विशेष गरेर के कुरामा ख्याल गर्नुपर्छ भन्दा नि यस्तो खालको क्वेसन देख्ने बित्तिकै हामीले यो फर्ममा यसलाई टेबलको फर्ममा राख्यौँ भने हामीलाई n1 या र त्यसै गरी x1 बार n2 x2 बार छुट्याउन सजिलो हुन्छ र यसकै आधारमा हामीले यो फर्मुला याद गर्नुपर्ने हुन्छ। यसरी कम्बाइन्ड रूपमा एभरेज मन्थली स्यालेरी निकाल भन्यो भने अथवा एभरेजमा सबैको निकाल भन्यो भने यसरी यो फर्मुला युज गर्छौँ र यो कम्बाइन्ड मिनको पनि फर्मुला हो र यही फर्मुलामा हामीलाई दिएको भ्यालुहरू राखेर यसरी सल्भ गर्न सक्छौँ र फाइनल्ली यसरी एन्सर निकाल्न सक्छौँ। केही गाह्रो छैन, एकदम सजिलो छ, एकदमै सजिलो छ। यसलाई मैले अलि इलाबोरेट गरेर तपाईँहरूलाई यो भिडियोमा बुझ्नु होला भनेर इलाबोरेट गरेर भनिरहेको छु र ट्यु सोल्युसनमा भएको प्रब्लमहरूलाई मैले सल्भ गर्ने क्रममा यसलाई डिटेलली तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर डिटेलली यसलाई व्याख्या गरिरहेको छु। कसरी सल्भ गर्ने, यस्तो खालको प्रब्लम आयो भने इक्जाममा त 1-2 मिनटमा यो सल्भ हुन्छ र मैले चाहिँ यहाँ यसलाई अलि टाइम लिएर यसमा के दिएको छ, कसरी सल्भ गर्ने त्यो टेक्निकसहित यसलाई व्याख्या गरिरहेको छु। यसलाई एकदम ध्यान दिएर झर्को नमानिकन यो भिडियोलाई कम्प्लिटली तपाईँहरूले हेर्नुपर्ने हुन्छ र यदि बुझिसकेपछि मलाई लाग्छ इक्जाममा तपाईँहरूलाई यस्तो खालको प्रब्लम सजिलै सल्भ गर्न सक्नुहुन्छ जस्तो लाग्छ। र अर्को कुरा, तपाईँहरूले म सँगसँगै यस्तो न्युमेरिकल प्र्याक्टिसहरू सँगसँगै कपीमा लेख्दै प्र्याक्टिस गर्नुभयो भने अझ बुझ्दै तपाईँहरूलाई बुझ्नको लागि सजिलो हुन्छ र बुझ्दै त्यसलाई सम्झन सक्नुहुन्छ र एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। म सकेसम्म एकदम सजिलो हुने तरिकाले यहाँहरूलाई व्याख्या गर्दै कसरी सल्भ गर्ने टेक्निकहरू सिकाउँदै र क्वेसनमा के दिएको छ, कसरी पढ्ने क्वेसन र के दिएको छ त्यसलाई छुट्याएर कसरी यसको सोल्युसन गर्ने पार्टमा विशेष फोकस गरेर यो भिडियोहरू यसको सिरिजहरू लिएर आइरहेको छु। यसलाई विशेष ध्यान दिएर हेर्नुहोला, बुझ्नुहोला र कपीमा सँगै प्र्याक्टिस पनि गर्नुहोला है। र यति गरियो भने मलाई लाग्छ ट्युमा आएको क्वेसनहरू यसरी सल्भ गर्दै गइयो र म सँगसँगै यसलाई गर्दै जानुभयो भने मलाई लाग्छ सबै खालको इक्जाम, ट्युको इक्जामहरू तपाईँहरूले मजाले सल्भ गरेर त्यसबाट राम्रो रिजल्ट ल्याउनुहुन्छ जस्तो मलाई लाग्छ। ल यति भनिसकेपछि मैले यो सिरिजमा यति नै प्रब्लमहरू गरेँ र यसलाई हेर्नुहोला, बुझ्नुहोला र योभन्दा पछाडिको सिरिजहरूमा म यसको बाँकी रहेका प्रब्लमहरू सल्भ गर्दै जानेछु। कृपया त्यसलाई पनि मजाले हेर्नुहोला, बुझ्नुहोला र त्यसबाट प्र्याक्टिस पनि गर्नुहोला। एकदम सजिलो छ, गाह्रो केही छैन र यसलाई पढ्दाखेरि एक घन्टाको सिरिज मैले बनाउने गरेको छु र त्यो सिरिजहरू कम्प्लिट सिरिजहरू झर्क नमानिकन मजाले हेर्नुहोला, किनभने ट्युमा आएको सबै क्वेसनहरू म सल्भ गरेर तपाईँहरूलाई प्रोभाइड गराउनेछु। एकदम सजिलो छ, गाह्रो केही पनि छैन र केही कतै बुझिएन भने हामीले यो भिडियो हेरिसकेपछि तल कमेन्टमा लेख्न सक्नुहुनेछ र हामी त्यसको सोल्युसन कसरी तपाईँहरूलाई अझ बेटर वेबाट कम्युनिकेट गराएर बुझाउन सकिन्छ त्यसको प्रयास गर्नेछौँ। ल यति भन्दै मैले यो भिडियो यहीँ स्टप गरेँ र म अर्को सिरिजमा यसको बाँकी रहेका प्रब्लमहरू सल्भ गर्दै जानेछु। त्यसलाई पनि नछुट्याइ हेर्नु होला है त। ल थ्याङ्क यू।